गुड मर्निंग मेरो सम्पूर्ण मित्रगण, तपाईहरु समक्ष फेरि एउटा धार्मिक अपडेट लिएर आएको छु। र आज म र मेरो परिवार यहाँ देख्नु हुँदैछ वहाँ है, र अलरेडी हातमा हेलमेट छ दुईजनाकै हो कि, र पछाडिपट्टि देख्नु हुँदैछ यो मान्छे खचाखच भिड उत्रिँदै आउनु हुँदैछ है। र यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ यो हाम्रो पुदुङको है भएको हाम्रो बुद्ध पाक बौद्ध गुम्बामा जहाँ चाहिँ आज हगि एकदम बौद्ध धर्म गुरु भनौँ या रिम्बुछे उहाँको बाहुलीबाट उहाँको आशीर्वाद लिन हामी घर परिवार यहाँ अलरेडी प्रवेश भइसकेका छौँ गुम्बाको दरबारमा। लिएर हरेक कुरो तपाईँले यहाँ पाउनुहुन्छ है, सुङ्गीदेखि लिएर हगि लस हो बिहानदेखि बिजी मेमे बिहानदेखि हगि उहाँ बिहानदेखि बिजी हुनुहुन्छ। तपाईँ हाम्रो लागि आलु देख्नुभयो त, आजको आजको यति मिठो स्वादिलो सेलरोटी सँगसँगै हगि आलुदम पनि रहेछ। तर अहिले भिड भएको छैन, केही छैन भने उहाँहरू यो वाङ थापेर आउनुहुन्छ होला भने भक्तजन सँगसँगै यहाँनिर के दिनुहुँदैछ हो ए भुटीहरू हो कि फेबुलो हसो अहिले आउँछु नि ल। र अब हामी पस्नै लागेको छौँ यहाँनिर कि, मूलद्वार आइपुग्यो र यस्तै छ है। र हामीले बेला बेलामा यसरी है यस्तो अपर्च्युनिटी मिस गर्नु हुँदैन हाम्रो साङ्गेको आशीर्वाद लिनलाई। यहाँ साङ अलरेडी हगि हालिसकेको छ, देख्नुभयो तपाईँले हगि यहाँ खचाखच गुम्बाभित्रको जग्गा जग्गा खचाखच छ। र बाहिरैबाट हामी बसौँ है, अलरेडी हजारौँ भक्तजनहरू अलरेडी बसिसक्नु भएको छ है। आफ्नो हातमा ठिङ्गा लिएर देख्नुहुँदैछ, अहिले पनि गुरुजनहरू आउनुहुँदैछ हगि। सायद यो सही खुसी भन्ने के हो भनेर तुलना गर्ने सही तरिका हामी बस्ने जग्गा हेर्दैछौँ कहाँ छ र अब अभिषेक आजको आयुष अभिषेक समाप्त भएको छ, सकिएको छ र तपाईँहरूलाई जुन आशिष प्रदान गर्नेछु त्रिमुर्छे है यहाँ जहाँ हामी बसेका छौँ है, यही जग्गामा आएर नै उहाँले सबैलाई दिनुहुन्छ र बाटो अलरेडी भनाइसकेका छौँ। हामीले जुन छेवाङ थाप्यौँ हो कि, र यसको विवरण छोटकरीमा म मेरो अगाडि
तपस ध्यानमा बस्नु भएको छ हगि मेमेलाई है उहाँलाई नै सोधौँ है लासो मेमे र आजको जुन छेवाङ भयो हगि रिमुर्छेको हातबाट हगि यसको पछाडि दुई शब्द भनिदिनुहोस् न भक्तजनहरूलाई अलिकति आजको विशेष गरी भन्नुपर्दा अनि परम पूजनीय जोसर खेन्से रिम्बुसेबाट चाहिँ तिब्बतको एकदम महान सिद्ध पुरुष जसलाई चाहिँ हामी थोङदोङ ग्याल्पो भनिन्छ उहाँको जुन निधि भनौँ उहाँको साधना विधिबाट चाहिँ उहाँको छेवाङ अथवा आयु अभिषेक उहाँको फाउन्डर रिम्बुर्छे हुनुहुन्छ आज हिजो उहाँको 104 दिन भएको थियो हगि 104 दिनको पूजा सकेर हगि र जुन किसिमको आज 105 दिनमा हगि यहाँ रिम्बुर्छे आएर जुन यति ठुलो भव्य रूपमा छेवाङको आशीर्वाद सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई दिनुभयो तपाईँले देख्नुभयो मै लिनुहुन्छ अनि धेरै धैर्य गर्नुभयो केही छन् तब चाहिँ पाउनुहुन्छ हगि अत्तालिनु भएन यो धर्म क्षेत्र हो है देख्नु हुँदैछ यहाँनिर है है यहाँनिर म पनि यत्तिकै एक ग्लास चिया माग्नु पऱ्यो हगि सायद पाइन्छु कि हगि खै खै कि अनि अलिकति एक ग्लास दिनुहोस् न ओके थ्याङ्क यू ओके है दर्शकबिन है भर्खरै छेवाङ सकेर हामी है निस्क्यौँ गुम्बा अगान बाहिर तपाईँले देख्नुभयो हजारौँ सङ्ख्यामा भक्तजनहरू आजको यो पवित्र छेवाङ लिनुको लागि बिहानदेखि नै अघि आएर बस्नुभएको थियो गुम्बा केही क्षण थकावट मेटाउनु हुँदैछ किनभनेदेखि पूजामा धेरै भिडभाड थियो धेरै एकदम खचाखच थियो त्यसले गर्दाखेरि केही क्षण रिल्याक्स महसुस गर्नुहुँदैछ यहाँनिर अघि र यस्तै छ है मित्रगण आजको दिन यो वाङको जुन एउटा छोटो विवरण तपाईँहरू समक्षमा राख्न कोसिस गरे हगि तपाईँलाई के कसो लाग्छ फेरि आज पनि आउने दिनहरूमा हाम्रो यो बुद्धपाक गुम्बामा फेरि कुनै समय यस्तै आजको जस्तो भव्य पूजा है वाङ हुनुसक्छ भन्ने हाम्रो मनमा जुन एउटा जिज्ञासा छ त्यसलाई नै समेटेर आउने दिनमा फेरि तपाईँहरू समक्षमा यस्तै अपडेटहरू लिएर प्रस्तुत गर्ने हुनेछु